Setelah mereka tahu dia lagi tarbe ya. Bapak lagi. Cek tuh di lagar. Istegal tuh. मलाई त पिज्जा मागे पिज्जा भन्नु मैले त्यसरी भन्नु हुँदै हुँदैन भन्नु है उठाले माग्दै माग्नु किनभने लाइट लाइट हजुर लाइट पुग्दैन ध्यानको लाइट यता आउँछ अहिलेको लाइट यता छ ओके अनि आएन त्यो उठाले मागेको हुन्छ त्यो कारणले गर्दाखेरि मैले भने यहाँ गर्नुहोस् आउनुहोस् त जनता हेर्न चाहन्छ जनताले देख्न चाहन्छ यही ठाउँ पुर्खाले लत्ताले बजाएर गरेको ठाउँ यही ठाउँ हेर्नुहोस् यसको लिङ्ग के छ कारणले यहाँनिर नाच्दैछ सबैजनाले यो ठाउँमा चाहिँ हुँदैछ ओके बुझ्नुभयो हजुर त्यो तामिलनाडुमा अन्त हिन्दी त 2010 यो जहिलेदेखि आएपछि त पहिला खासमा मैले सायद अन्त यो कुवालालम्पुर यो क्लाङ भन्ने एरियाहरू तामिल भर्छ होइन म काटिदिएको छु तपाईँको बुढी गरेर मात्रै अर्काको निकाल्नु नेपालीहरू आज हामी लोकेसन हेरेर आएको थियौँ यहाँनिर हाम्रो टिमहरू चाहिँ गफ गरिरहनु भएको छ उहाँहरूको गोर्खालीको कुराहरू भइरहेको छ अनि भोलिको हाम्रो सुटिङ डेज चाहिँ यही हो होइन यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हामी यहाँबाट उता घाम आउँदै गरेको हुन्छ नि गोरु चाहिँ यसो गरेर हिँड्दै गरेको थिएँ त मैले तपाईँको यहाँबाट यहाँबाट चाहिँ सबैसँगले हामी लिने यहाँबाट गोरु आउँदै गरेको सब हामी लिन्छौँ सबै त्यहाँबाट चाहिँ सट्टा मेलो गर्दा हुनुभयो त भन्नुहोस् तपाईँहरूको त्यो त हो नि गोरुहरू खुट्टाहरू टक्क हिँड्दै गरेको एउटा सुपेरियर देखाउनु पऱ्यो है गोरुहरूलाई पनि के जमाना आयो है अब मान्छे त थियो थियो होइन गोरु पनि हुने हो त्यही त यो चाहिँ हाम्रो अलिक परबाटको भ्यू हो गोरुले रोहित दाजुले फेरि नि दिनुको सट्टामा मजाले लिनुहुन्छ भन्ने हाम्रो भनाइ ठिक छ हामी ठिकै लागौँ तर दुईवटा कुरो हटाउँछ हन्नाको प्रार्थना सुन्नु हुने अन्त पानी त मजाले बग्दो रहेछ नि त हो अनि यो यसको खोला फेरि तल नबग्नु चिसाङ खोला तल नजानेको कारण पहिलो दिनमा चाहिँ हामीले यसरी नै लोकेसन हेऱ्यौँ अनि त्यसपछिबाट हामी घर फर्क्यौँ अनि भोलिको लागि भनेर तयारी गरेर हामी भोलिको दिनमा हामी आयौँ दोस्रो दिन अर्थात् सुटिङको दिनमा चाहिँ हामी पथरीबाट बिहानै निस्क्यौँ किनभनेदेखि बिहान सिनको निकाल्नुपर्ने थियो सुट गर्नुपर्ने थियो फेरि सुटिङको दिन चाहिँ हाम्रो एक दिन मात्र भएको थियो तर सुट गर्न चाहिँ दुई दिनको जस्तो देखाउनु पर्ने थियो होइन अनि त्यहाँनिर चाहिँ दाइ लाउन अगाडिको दिनको तयारी
साथै दाई लगाउँदै गरेको दिनको पनि खिच्नु पर्ने थियो अनि समय हामीसँग लिमिटेड भएको कारणले गर्दाखेरि अलिकति च्यालेन्जिङ पनि थियो अघिल्लो दिन जस्तै दाई बनाउने खोला बनाउने पार्ट हामीले खिचेका थियौँ यदि गरिसके पछाडि चाहिँ फेरि दोस्रो दिनको कन्टिन्यू गर्नुपर्ने थियो त्यही भएर अघि हामीले वस्तु ल्याएकोदेखि लिएर अनि लिङ्गो गाड्ने कामहरू फेरि हामीले सुरु गऱ्यौँ रोटी पोल्ने तयारी भइरहेको छ यहाँनिर अनि यहाँ दाजुले आगो फुक्नुमा हेल्प गर्नुहुँदैछ आमाले यहाँनिर पकाउनु हुँदैछ पकाउन लागिरहनु भएको छ अलिक पछि आउनु ल तपाईँहरू पछाडि भिडियो हेर्दै गर्दाखेरि साथीहरूलाई भन्नु पऱ्यो यो हात चाहिँ मेरो यो हात चाहिँ मेरो थियो है बहिनी होइन उहाँको अघि परबाट दुवैजनाको निकालिसकेको छु नि यसरी साइडबाट यसरी यसरी नै चाहिँ निकालेको छैन किन एकछिन रोटी दिने एकछिन रोक्नुहोस् ल रोटी दिने एकछिन रोक्नुहोस् पहिला टपरी दिँदै जानुहोस् ल रोटी
रोटी को अहिले आउँछ ल एकछिन म यता फास्ट फास्ट गर्दा भइहाल्छ भिडियो फास्ट बनाइदिए भन्छ कि अनि यो खाली गर्नु त म अहिले लड्छु होला हौ जान्नुस् धन्यवाद पासुनियामा मकैको भुटेको गुन्द्रुकको अचार अनि के छ विचार यस्तै हो Antai, Bisa hari ya, bisa hari ya, छररै बिस्तारै हो त्यसरी नै अलि त्यसै बिस्तारै ओके ओके ल ल अलि आउनुस् त्यो टुकुजेमा सम्म हामी चाहिँ एकदमै हतार हतार गर्नुपर्ने अवस्था आयो किनभने देखि झरी परेको कारणले गर्दाखेरि दिउँसो एकदम उज्यालो थियो तर पानी पर्न लागेको कारणले गर्दाखेरि अँध्यारो भयो अनि साथै त्यो धानहरू भिज्छ भनेर हामीले हतार हतार कति सर्टहरू सोचेको सर्टहरू खिच्न नपाइकनै हामीले चाहिँ पोस्टपोन गर्नु पर्यो अनि त्यसले साह्रै हामीलाई अलिकति समस्या बनाएको थियो यो ट्याप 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 गरेको चाहिँ यो पानी परिरहेको हो छाता उडाइ उडाइकन हामीले गरिरहेको थियौँ अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले परको चुन्नु पनि भिज्छ भनेर त्यहाँनिर प्लास्टिकले छोप्यौँ र हतार हतार गर्नुपर्ने अवस्था भएको थियो
चाहिँ लास्ट सिन हो हाम्रो क्यामेरा नहेरिकन हेर्नु भयो क्यामेरा हेर्नु क्यामेरा यता नहेरौँ है हामीलाई बाटो हेरेर हिँड्नु बाटो हेरेर खुसी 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 हालो धान बोकेर आउँदैछ आमा सुनि त अमेरिका पुग्छ अब धान बोकेर लो धमान के अरे हिमाल बहिनी पनि गयो अब ल पानी परेर धेरै समय हामी अड्किनु परेको थियो अनि त्यसो गर्दाखेरि रात पनि परिसकेको थियो अनि त्यस पछाडिबाट अलिकति रहँदाखेरि चाहिँ ड्रोन सटबाट लिउँ भनेर लास्टको पार्ट फेरि हामीले ड्रोनबाट लियौँ अनि यो चाहिँ एकदम लास्टको सिन रहेको थियो फाइनली हाम्रो के अरे सङ्घको लागि के अब चाहिँ सुट हुनु लागेको छ एक्सन भएको चाहिँ चारैतिरबाट आउँदैछ सबैजना